नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। महिलामाथिको हिंसा हद नागेपछि सरकार पनि सतर्क देखिन थालेको छ। एसिड आक्रमण जस्तो बर्बरता अन्त्यका लागि सरकारले अध्यादेश जारी गरेपछि अब सबैको ध्यान बलात्कार जस्तो जघन्य अपराधतर्फ तानिएको छ। दैनिक सरदर 3 बलात्कारको घटना हुन थालेपछि र सम्झना कामीहरू जस्ता कलिला मुनाहरू पनि अकालमा नै निमोठिन पुगेपछि समाज कति संवेदनहीन बन्दैछ भन्ने छर्लङ्ग भएको छ। हुन त निर्मला पन्तलाई न्याय दिन देश नै जुरुक्क उठेको बेला सरकारलाई तातो लागेको भए अन्य बालबालिका निर्मलाको नियति भोग्नुपर्ने थिएन होला। जतिसुकै आवाज उठे पनि गाउँठाउँमा सम्झनाहरू बलात्कारको शिकार बन्न छोडेनन्। नेपालमा वर्षेनी बलात्कारको एउटा कहाली लाग्दो तवरले बढ्दै गएपछि हरेक दिन कुनै न कुनै बालिकादेखि वृद्धासम्मको चित्कार सुनिन छोडेको छैन। दैनिक सरदर 3-4 बलात्कारका घटना हुन थालेपछि अब कठोर कानुन यसको निराकरणका लागि उत्तम उपाय हो भन्दै बस छिडिन थालेको छ। महिला सांसदहरू पनि निर्मला र सम्झनाहरूको थप पीडा भोग्न नपरोस् भनेर जुर्मुराउँदै गर्दा कठोर कानुन नै एकमात्र विकल्प हो भन्ने निष्कर्ष निकाल्न सरकारलाई पनि पक्कै गाह्रो नपर्ला। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य कोमल ओली। कोमलजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। हजुर, अब यो अहिले समाजमा बढिरहेको बलात्कारका घटनालाई यहाँले कसरी लिनुभएको छ? अब एउटा आचरणसँग जोडिएको कुरा हो, जोडिएको कुरा हो। मलाई लाग्छ यो आचरण र नैतिकता, मानवीय मूल्य र मान्यताभित्र हुनुपर्ने जुन प्रमुख कुरा हो, यो स्खलन हुँदै गइरहेको छ। यसमा संकट देखा परेको छ। अनि अर्को विकृत मानसिकताको चाहिँ नि उपज व्यापक रूपमा भइरहेको छ। अर्को चाहिँ नि युवा जगतमा एक प्रकारको कुण्ठा, मानवीय कुण्ठा चाहिँ व्यापक रूपमा उजागर भइरहेको देखिन्छ। अनि अशिक्षा, गरिबी ले पनि यी यस्ता हिंसाका कुराहरूलाई प्रश्रय दिइरहेका छन्। अनि प्रविधि विकास, जसले गर्दाखेरि आज युट्युबहरू च्यानलहरूदेखि लिएर पोर्न च्यानलहरूदेखि लिएर यो जुन प्रविधिको विकासले गर्दाखेरि युवाहरूमा एक प्रकारको मानिसभित्र नै एक प्रकारको विकृति सृजना भएको अवस्था पनि छ। चेतना र जागरणको अभाव पनि छ। सामाजिक मनोप्रभावका कुराहरू पनि छन्। अनि कानुनले चाहिँ कानुनको प्रभावकारी कार्यान्वयनको अभाव छ। प्रहरी र प्रशासनको चाहिँ नि प्रभावकारी रूपमा हुनुपर्ने सुनवाई हुनुपर्ने र प्रभावकारी रूपमा दबाब भनौँ अथवा चाहिँ कारवाही हुनुपर्ने कुरामा चाहिँ कमी कमजोरी छ। दिशात्मक सोच हो, आर्थिक, सामाजिक लगायत। अर्को मेन कुरा चाहिँ हाम्रो कतिपय स्थानीय जनप्रतिनिधिहरूको गैर जिम्मेवारीपूर्ण काम कुराहरूको कुरा पनि छ। र यही नै हो। र अर्को कुरा चाहिँ प्राकृतिक र यी आइपर्ने दैवीय प्रकोपहरूको विषयहरूले गर्दाखेरि मलाई लाग्छ समाजमा यस्ता अमानवीय र असह्य खालका समाजले पचाउन नसक्ने पराकाष्ठा खालका विकृतिपूर्ण क्रियाकलापहरू मानिसबाट घटिरहेका छन्। यो नेपालमा मात्र होइन, विश्वव्यापी रूपमै चाहिँ नि यसको अहिले यो अवस्था देखिएको छ। त्योबाट नेपालमा रहेको मानवीय चेतना पनि चाहिँ नि योबाट अछुतो रहन सकेन। र त्यसैले गर्दा दैनन्दिय करिब 3 तपाईँले अघि भन्नुभयो, 4-5 पनि बलात्कृत हुने, अनि बालिकाहरू, अनि छोरीहरू, आमाहरू विभिन्न उमेरमा, अनि बोक्सी भनेर चाहिँ नि गुमुत खुवाउने
देखि लिएर दाइजोको हिसाबमा एसिड छाप्नेदेखि लिएर हरेक कुरामा आज छोरी चाहिँ हिंसामा परेकी छ। अब यहाँले जति बलात्कारका घटनाहरूका कारणहरू बताउनुभयो त्यसलाई सरसर्ती हेर्ने हो रे, र यहाँले जसरी इङ्कित गर्नुभयो नेपालमा मात्रै होइन यो विश्वव्यापी समस्या हो, तर यति भन्दै गर्दा पनि हामीले नेपालकै बारेमा कुराकानी गर्दा यहाँले जुन जुन कारणहरू राख्नुभयो त्यसमा पनि अझ त्यसलाई मिनिमाइज गर्ने हो भने राजनीतिक अस्थिरता, राजनीति नै मुख्य कारण जसले गर्दाखेरि रोजगारीदेखि लिएर विभिन्न अन्य कुराहरू जोडिएका छन् भनेर भनियो भने कति बढी सत्य हुन्छ? राजनीतिक रूपमा त हामी अब अस्थिरता छैन, अस्थिर छैनौँ हामी। राजनीतिक रूपमा चाहिँ नेपालले स्थिरता प्राप्त गरेको छ। धेरै लामो समयपछि करिब 70 वर्षको अभ्यासपछि बल्ल अहिले चाहिँ एउटा पार्टीले सरकार चलाइरहेको छ, नेपाल कम्युनिस्ट पार्टीले। यस कारणले राजनीतिक स्थिरता छ, तर त्यो राजनीतिक स्थिरताले मात्र पूर्णता दिन सकेन, किनभने चाहिँ समाज पनि छ, यहाँ सोच पनि छ, होइन, हाम्रो प्रवृत्तिको कुरा पनि छ। समाज, सोच, प्रवृत्ति, हाम्रो अहिलेको अवस्था मा देखिएको रोजगारीको अभाव, मैले अघि नै भने नि युवाहरूमा एक प्रकारको कुण्ठा छ, उनीहरू चाहिँ शिक्षित छैनन्, भनेको रोजगारी प्राप्त काम गर्नु उनीहरूलाई मन लाग्दैन, बरु उनीहरू विदेश गएर आफ्नो जवानी व्यतीत गर्न चाहन्छन्। तर आफ्नो घर आँगनमा हाम्रो युवाहरूलाई चाहिँ केही गरौँ, यही मेहनत गरौँ, यही कोटो कुटो कोदालो चलाऊ भन्ने भावना चाहिँ आजको युवाहरूमा म देख्दिनँ। एकैचोटि सहर पसेर एकैचोटि चाहिँ नि धेरै कुरा प्राप्त गर्ने उहाँहरूको एक प्रकारको अभिलाषा छ, जुन हामीलाई हेर्दा पनि हुन्छ। कैयौँ वर्षको मेहनत परिश्रम पछि एउटा मान्छेले चाहिँ आफ्नो उभिने जमिन र आफूले आफ्नो लागि एउटा आकाशमा स्पेस बनाउँछ। त्यस कारणले गर्दा हरेक व्यक्तिलाई त्यो चाहिँ नि बिल गेट्स होस् चाहे चाहिँ नि कुनै एउटा साधारण मान्छे होस् त्यसमा कुनै फरक होइन, तर मेहनत कसले गर्ने भन्ने कुरा। तर आज त्यो युवाहरूमा त्यो देखिएको छैन। त्यसैले म सबै राजनीतिलाई मात्रै दोष लाउँदिनँ, तर राजनीति पनि योबाट अछुतो चाहिँ रहन सक्दैन, किनभने चाहिँ हाम्रो राजनीति कर्मीहरू नै केही कुराहरूमा यसमा संलग्नता अथवा अप्रत्यक्ष रूपमा त्यसमा संलग्न भएका बेला बेलामा घटनाहरू पनि आउँछन्, जनप्रतिनिधिहरू पनि त्यसमा चाहिँ इन्भल्भ भएको कुराहरू आउँछन्। आज गाउँ गाउँमा अब केही समय अगाडि सम्झना कामीकै कुरा गरौँ, सम्झना कामीलाई केही समय अगाडि नै त्यो जुन आज अभियुक्त जुन अहिले अभियुक्तको रूपमा पेश गरिएको छ, ती व्यक्तिले केही पहिला पनि त्यस्तो घटना गरेका रहेछन् र उनको एउटा छोरीको चाहिँ गल्ती गरे बापत गोडामा 500 रुपियाँ राखेर माफी माग्न लगाइएको रहेछ र कुरा मिलाउने प्रयास गरिएको रहेछ, जुन चाहिँ यो ठुलो अपराध हो अझ। त्यस कारणले जनप्रतिनिधिहरूबाट यस्तो भइरहेको छ, ताकि सम्झना कामीले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यस कारणले त्यो मात्र होइन, रूपन्देहीमा पनि वैशाख 9 गते एउटा यस्तै घटना भएको थियो। हुन त 10 गते जाजरकोटको घटनाले यो घटनालाई मिनिमाइज गर्यो, तर रूपन्देहीमा 13 वर्षको एउटा बालिकालाई 26 वर्षको युवाले बलात्कार गरेका थिए। तर त्यहाँको वडा अध्यक्षले चाहिँ के भन्नुभएछ भने यो चाहिँ नि तिमीले बिहा गरेर लैजाऊ भनेर उनलाई त्यो जबर बलात्कार गरेको छोरीलाई चाहिँ बिहे गरेर लैजानलाई 26 वर्षको युवालाई पठाइयो, अनि उनी चाहिँ पाछि थरको युवती थिइन् र 13 वर्षको युवतीले 26 वर्षको युवासँग कसरी बिहे गराइदिनु भयो होला उहाँले वडा अध्यक्षले, हामी आफै भनौँ। त्यस कारणले उहाँले वडा अध्यक्षले त्यसो भनेर बिहे गरेर पठाइदिइसकेपछि ती युवती आफ्नो त्यो घरमा त गइन्, उनी एकल महिलाद्वारा एकल महिलाकी छोरी थिइन् बिचारा। त्यस कारणले तर ऊ जातको कुराले गर्दाखेरि उनले घरमा त्यो गएको घरमा त्यो बलात्कारीको घरमा चाहिँ यति पीडा सहनु पर्यो, यति उनले चाहिँ नि आफ्नो आफ्नो यति उनलाई दुःख भयो, यति पीडा भयो कि ती युवतीले चाहिँ नि गएर आत्महत्या गरिन्, रुखमा झुन्डिएर उनी मरिन्। रूपन्देही कुरा, तर झुन्डेर मरिसकेपछि अहिले त्यो केस अदालतमा चलिरहेको छ र यो किन यस्तो भएको हो भनेर सोद्धाखेरि, तपाईँले किन यस्तो गर्नुभयो त भनेर वडा अध्यक्षलाई सोद्धाखेरि उहाँले मैले चाहिँ होमा हो मिलाइदिएको हुँ भनेर भन्नुभयो। उहाँले होमा हो मिलाउँदाखेरि एउटा युवतीले एउटा छोरीले त्यसरी ज्यान गुमाउनु पर्यो, त्यस कारणले यसको जिम्मेवारी कसले लिने? त्यसैले जनप्रतिनिधिहरूबाट जुन अहिले
न्यायिक समिति पनि छ प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा, उहाँहरूको अधिकार के हो, उहाँहरूले कस्तो कुराहरू मिलाउने हो गाउँघरमा, उहाँहरूलाई त्यो कुरा पनि थाहा छैन। यस कारणले गर्दा अदालती न्यायका कुराहरूमा कस्तो कुरा न्यायालयमा जाने हो, कस्तो कुरा मानव अधिकार हनन हो, के हिंसा हो भन्ने कुरा हरेक कुरा थाहा पाउनु पर्यो। यो मिलो मतोमा हुने कुरा होइन, यो झन् जघन्य अपराध हो। अब जसरी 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 यहाँले अहिले कतिपय घटनाहरू सिनमा आयो होलान्, कतिहरू सिनमा आएका छैनन्, ती पर्दा पछाडि नै रहे, जुन रहस्यमय रहे, आजसम्म थाहा भएको छैन, योभन्दा अझ दर्दनाक घटनाहरू पनि भएका होलान्। यति हुँदै गर्दा र स्थानीय जनप्रतिनिधि हिजो मात्रै राष्ट्रिय सरोकार समितिले हामीले अस्ति मात्रै बोलाएर महिला आयोगका, अब हुन त महिला आयोग चाहिँ नि अधिकार सम्पन्न भए तापनि त्यहाँ प्रतिनिधिहरू हुनुहुन्न, पदाधिकारी हुनुहुन्न। 74 सालदेखि महिला आयोगमा पदाधिकारी विहीन छ र उहाँले चाहिँ त्यहाँ एउटा कार्यालयमा काम गर्ने सचिवले मात्र त्यहाँको काम चलाइरहनु भएको छ। उहाँले भने अनुसार यो लकडाउनको बेलामा जब कोरोना सुरु भयो त्यसपछि चाहिँ करिब करिब 76-77% अहिले चाहिँ महिला हिंसाका घटनाहरू बढेका छन् र यति उजुरी आउँछ, रातभरि कुटा कुटपिट भइरहेको छ, बलात्कार भइरहेको छ, अनि जबरजस्ती श्रीमतीलाई व्यवहार गरिएको छ, यस्ता घटनाहरू अहिले झन् आइरहेका छन्। यस कारणले गर्दाखेरि आम नागरिक चिन्तित बनिरहँदा, यहाँहरू जस्तो जनप्रतिनिधिहरू पनि चिन्तित बनिरहँदा, राज्यले चाहिँ कसरी लिएको छ, यहाँले कसरी पाउनु भएको छ? होइन, के कुरा चाहिँ राज्यको मात्र दायित्व हुँदैन, हामी नागरिकको पनि दायित्व हुन्छ। हामीले कतै छोराहरू मात्र जन्मायौँ तर मानव बनाएनौँ कि, यो चाहिँ ठुलो संवेदनशील विषय हो। किनभने चाहिँ किन हाम्रो छोराहरूलाई चाहिँ एउटा सेक्समा एक प्रकारको चाहिँ नि यौन हिंसाहरू किन बढिरहेका छन् त? हामीले कतै एजुकेसन दिन सकेनौँ कि, बच्चाहरूलाई स्कुलमा टिचिङ गर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो उमेर अनुसारको जानकारी दिन सकेनौँ कि, सचेत बनाउन सकेनौँ कि? हाम्रो समाज पनि यसमा राजनीति मात्र जोडिँदैन, हुन त पहिला पनि यस्ता घटनाहरू हुन्थ्यो होला, अहिले मिडियाले रिपोर्टिङ गरिदिन्छ, अहिले चाहिँ खुलेर कुरा गर्न सक्ने वातावरण छ, हुन त गाउँघरमा त्यो वातावरण नभएकै कारणले गर्दाखेरि आज 70मा 12मा अलि अस्ति मात्रै 12मा अहिले पनि छोरी मिलाउनको लागि त्यहाँ चाहिँ जबरजस्ती भइरहेको छ, धम्की दिइरहेका छन्, यदि गाउँमा मिलाएनौ भने तिमीहरूलाई चाहिँ त्यो घरमा आएर सुताइदिन्छु भन्ने खालको चाहिँ नि धम्कीहरू आइरहेका छन्। हेर्नुहोस् त हामी कुन सम कुन युगमा छौँ र कुन समाजमा हामी सामाजिक कारणहरू अन्य कारणहरू राज्यले कानुन छ। हाम्रो चाहिँ नि मुलुकी अपराध संहिता 2074मा यसको सम्पूर्ण व्यवस्था छ, कानुन छ, देवानी संहितामा पनि हाम्रो कानुन चाहिँ नि उसले लेखिएको छ, खै तर खै त कार्यान्वयनको पक्ष सशक्त भएको, यसमा चाहिँ कार्यान्वयन गर्ने पक्षहरू नै सशक्त हुनुपर्छ। न्यायालय प्रहरी प्रशासन न्याय खोज्न कहाँ जाने त भन्दाखेरि चाहिँ न्याय त हरेक जनताले हरेक पीडित पक्षले चाहिँ नि पाउनु पर्यो नि। कोमल जी, जसरी यहाँले भन्नुभएको छ, तर देशका गृहमन्त्री बलात्कारबारे 225 देशको अवस्था हेर्दा धेरै चिन्तित गर्नु पर्दैन भन्नुहुन्छ। साँच्चै चिन्ता गर्नुपर्ने अवस्था नभएर उहाँले भन्नुभएको हो कि यो सरकारको लाज ढाक्नलाई उहाँले भन्नुभएको? ओ नो, मलाई लाग्दैन गृहमन्त्रीज्यूले त्यो सेन्समा भन्नुभएको होला, किनभने एउटा पनि घटना हुनु भनेको बडो संवेदनशील कुरा हो, एउटा महिलामाथि हिंसा हुनु भनेको बडो संवेदनशील कुरा हो, त्यो अरू देशसँग तुलना गर्नु पनि हुँदैन र दाँजनु पनि हुँदैन। तर हिजो त उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा बसेको बैठकमा थापाल त प्रत्यक्ष भन्नुभयो, उहाँले 5-7 जना बलात्कारको घटनालाई स्वीकार गर्दै, यद्यपि यो अन्य देशको तुलनामा यो सामान्य हो भनेर सामान्यकरण गरे जस्तो देखियो नि त उहाँको तर्फबाट त। मैले पनि समाचारमा लेखेको देखेँ, तर कुन समाचार कुन तरिकाले त्यो समाचार आएको अथवा उहाँको अभिव्यक्ति दिँदा म अगाडि थिइनँ। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीले अन्य देशहरूको तुलना गर्दाखेरि नेपालको पोजिसन यो छ भन्नुभएको होला होइन, तर त्यो भन्ने कुरा पनि होइन भन्ने मलाई लाग्छ। किनभने चाहिँ अरू देशमा कस्तो कुन पोजिसनमा के कुन देशमा हरेक देशमा विश्वमै भनौँ न, अहिले संयुक्त राष्ट्रसङ्घले निकालेको एउटा डाटामा सन् 2019मा करिब करिब 97,000 महिला र बालिकाको हत्या भएको छ संयुक्त राष्ट्रसङ्घको डाटामा।
यस कारणले गर्दाखेरि अहिले पनि यो लकडाउनको बेला पनि विकसित देशहरू फ्रान्समादेखि लिएर अमेरिकादेखि लिएर विभिन्न देशहरू दक्षिण अफ्रिकामा पनि यस्ता घटनाहरू बालिका र महिलामाथिको हिंसा चाहिँ नि व्यापक भएको छ अहिले अहिलेको रेकर्डमा. तर त्यसैले संयुक्त राष्ट्रसङ्घले पनि भनेछ नि यो चाहिँ नि महिला र बालिकाहरूमाथिको अपराध जुन किसिमले बढिराखेको छ जुन किसिमले भइराखेको छ यो चाहिँ नि विश्वमै चाहिँ नि एउटा मानव अधिकारको लागि चाहिँ सबभन्दा खतरनाक हो र मानव अधिकार ठुलो मानव अधिकारको हनन हो भनेर राष्ट्रसङ्घले भनेको छ. विश्वमा पनि यस्ता घटनाहरू भइरहेका छन् होइन, तर तुलना गर्ने र दाँच्ने कुरामा चाहिँ नि नेपाली समाजमा जुन किसिमको देखिएको छ मलाई लाग्दैन गृहमन्त्रीज्यूले त्यो त्यो दृष्टिकोणमा उहाँले भन्नुभएको होला भन्ने मलाई लाग्दैन. किनभने चाहिँ हामी त त्यस्तो संस्कार र संस्कृतिका हौँ जहाँ चाहिँ छोरीलाई देवीको रूपमा पूजा गरिन्छ, आमालाई मातृको रूपमा आफ्नो भूमिको रूपमा चाहिँ नि पृथ्वीको रूपमा आमालाई पूजन गर्छौँ हामी. त्यस कारणले गर्दा दिदी बहिनीको हामी पूजा गर्छौँ, हाम्रो आफ्नै संस्कार छ. श्रीमतीलाई पनि हामी एउटा गार्जेन आमाको रूपमा प्रेमिकाको रूपमा बहिनीको रूपमा छोरीको रूपमा हेर्छौँ. त्यस्तो किसिमको हाम्रो संस्कार र संस्कृति भएको मुलुकमा यस प्रकारको विकृति हुनु, यसरी हिंसामा छोरीको हत्या हुनु, बालिकाको हत्या हुनु, आमामाथि चाहिँ नि कुदृष्टि पर्नु भनेको त यो नैतिकताको व्यापक स्खलन नै हो. हामीभित्र चरित्रको एउटा आचरणको स्खलन नै मान्छु म त. त्यस कारणले गृहमन्त्रीज्यूले त्यसरी भन्नुभएको होला जस्तो मलाई लाग्दैन. तर पनि अब कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा संलग्न अझैसम्म कारवाही हुन सकेको छैन, अन्य निर्मलाहरू बलात्कृत भइरहेका छन्, अब एक हिसाबले हो भने सरकार पनि काहीँ न काहीँ तथ्याङ्क लिएर बसेको त देखियो, अब उसको भनाइले पनि हामी करिब करिब ठिक ठाउँमै छौँ भन्ने हो, यसले राज्यले राज्य जनताप्रति कति संवेदनशील छ र यस्ता किसिमका जसले कुकृत्य गर्छन् तिनीहरूलाई कानुनी दायरामा ल्याउनलाई कानुन एकातर्फ होला, कानुनमा अझै पनि अभाव होला, तर भएका कानुनलाई पनि कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार कति संवेदनशील छ, यहाँले के पाउनुहुन्छ? यसमा चाहिँ मलाई लाग्छ सरकार बडो संवेदनशील छ र हुनु पनि पर्छ, र हामी सम्पूर्ण सांसदहरू पनि यही विषयमा चिन्तित भएर केही दिन अगाडि चाहिँ हामी महिला सांसदहरूले एउटा भेला पनि गर्यौँ र भेलामा चाहिँ अब कसरी अगाडि बढ्ने त, यो त बडो कोरोना भन्दा पनि ठुलो महासङ्कट महामारी एउटा फैलिन लाग्यो, यसलाई चाहिँ हामीले कसरी रोक्ने त भन्ने विषयमा चाहिँ व्यापक छलफल पनि भयो. केही सांसदहरूले त्यहाँ चाहिँ कुरा पनि उठाउनु भयो कि अब चाहिँ मृत्युदण्डको लागि कानुन पनि ल्याउनु पर्छ भन्ने कुरा पनि उठ्यो होइन, केही संवेदनशील अङ्गको छेदन गर्ने कुरा पनि उठ्यो. त्यस कारणले मलाई लाग्छ यो चाहिँ हामीले चाहिँ सरकारलाई अहिले महिला बाल बालिका समिति र राज्य व्यवस्था समितिले पनि सरकारलाई ध्यानाकर्षण गराएका छन्, मलाई लाग्छ केही निर्देशनहरू पनि दिएका छन्, तर राज्यलाई स्वयं निर्देशन दिनुपर्ने अवस्थामा चाहिँ सरकार रहनु हुँदैन. यसमा चाहिँ सरकार अझ दुई कदम अगाडि हुनुपर्छ, कारवाही गर्ने कुरामा, कानुनलाई प्रयोग गर्ने कुरामा, कानुनलाई उपयोग गर्ने कुरामा, र ती पीडितहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूलाई राहत दिने, उनीहरूलाई सेल्टर दिने विषयमा चाहिँ सरकार एक कदम हुनुपर्छ. सामान्य प्रधानमन्त्री चाहिँ यसमा एकदमै संवेदनशील हुनुहुन्छ, यहाँलाई थाहा छ केही दिन अगाडि मात्रै यो एसिड प्रकरणमा अहिले चाहिँ नयाँ कानुन पनि आयो, एउटा अब कसैले पनि मलाई लाग्दैन एसिडतिर मान्छेले हात अगाडि बढाउँछन् जस्तो मलाई लाग्दैन र त्यस्तो खालको व्यवहार गर्छन् जस्तो लाग्दैन. त्यसैले कानुन अब तर त्यो कानुन कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ आउने दिनमा चाहिँ हेर्ने कुरा हो. कानुन चाहिँ सरकारले बनाउनु चाहिँ बनाउँछ, कानुन आउँछ, तर त्यो कार्यान्वयन गर्ने पक्षले कसको कार्यान्वयन गर्छ भन्ने कुरा पनि हो कि मेरो विचारमा. त्यस कारणले गर्दाखेरि मलाई लाग्छ राज्य चाहिँ नि यसमा सचेत छ हुनुपर्छ, र यसमा चाहिँ प्रहरी प्रशासन नै यसमा प्रत्यक्ष रूपमा न्यायालय प्रहरी प्रशासन राज्यका महत्त्वपूर्ण संयन्त्रहरू को चाहिँ विशेष भूमिका छ. त्यसैले मलाई लाग्छ हाम्रो छोरीहरू अब स्टेट अफ माइन्ड भन्छ नि म चाहिँ मेरो म सुरक्षित छु, म चाहिँ नि मेरो राज्यमा यो राज्यले मलाई सुरक्षा दिन्छ भन्ने ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ. त्यो गर्नेतर्फ चाहिँ नि जस्तो कदम भए पनि राज्यले चाहिँ
स्ट्रङली चलाउनु पर्छ ताकि कतै युवाहरूले अहिले युवाहरूले चाहिँ युवतीहरूलाई स्कुल जाँदाखेरि छेडखान गरिराखेका हुन्छन् छेडिराखेका हुन्छन् अब तराईमा चाहिने मुस्कानलाई एसी धान्ने केटाले पनि कति कहिलेदेखि बिचारा उसलाई स्कुल जाँदाखेरि तङ गरिराखेको रहेछ अनि पछि उसले आएर नमानेपछि त्यस्तो अवस्था सिर्जना भयो आज त्यस्तै गरी गाउँ गाउँमा छोरीहरू त्यसरी नै भइरहेका छन् त्यस्तो गर्नेहरूलाई चाहिँ तुरुन्ता तुरुन्ती फेरि फर्केर चाहिँ त्यो केटीतिर उसले कुदृष्टि लाउन नसक्ने ती युवती ती बालिका छोरीतिर कुदृष्टि लाउन नसक्ने गरिकन चाहिँ नि उसले भन्नासाथ गएर कारवाही गर्नु पर्यो नि तर बाबुआमाले पनि मेरो छोरीलाई यस्तो गर्छ भनेर गाउँघरमा भन्न सक्ने अवस्था छैन किनभने त्यो परिवारै एक्लिन्छ त्यो समाजले नै यस्तै छोरी नराम्री होली यसकै छोरी चाहिँ नि अगतिली होली भन्ने किसिमले चाहिँ व्यवहार गरिदिन्छ कि त्यसैले त्यो समाजमा त्यो छोरी बाँच्न नसक्ने आज आत्महत्या गरेका तराईमा हामीले न्युज हेरिरहेका छौँ हाम्रा छोरीहरूले बाध्य भएर होइन पञ्चायत बसेको कारणले पञ्चायतले दिएको दण्ड सजायको कारणले छोरीले आत्महत्या गरेछि भने आज समाजमा छोरी एक्लिन्छ परिवार एक्लिन्छ हाम्रो त समाज त्यस्तो पो छ त हाम्रो सोच त्यस्तो पो छ त त्यस कारणले सबै राज्यले मात्र गरिदिएर भएन कि हाम्रो सोचमा पनि परिवर्तन आउनु पर्यो कि हामी पनि आफ्नो कुराहरू आज छोरीहरूले केही कुरा खोलेर न आज यहाँसम्म यो कुरा हामीले मिडियामा भन्ने भनिरहेका छौँ होइन त्यस कारणले हाम्रो छोरीहरूले हाम्रो परिवारले बाबुआमाले खुलस्त रूपमा भन्नु पर्यो यो कुनै ठुलो कुरा होइन यौनजन्य जुन हिंसा भएको छ यो ठुलो कुरा हो तर जुन उद्देश्यको लागि यौनजन्य हिंसा भएको छ यो ठुलो कुरा होइन यो होइन त्यस कारण जहाँ पनि जसरी पनि एउटा सौहार्दपूर्ण वातावरणमा प्राप्त गर्न सक्ने कुरा हो त्यस कारणले हाम्रो छोराहरूलाई पनि हाम्रो समाजमा स्कुलमा हामीले घर परिवारमा पनि यस प्रकारको चाहिँ नि शिक्षाहरू दिने काम गर्नु परामर्शहरू गर्नु पर्यो के अब यहाँले जसरी भन्नुभयो अब यो सामान्यतया बलात्कार तत्काल उद्वेगमा आएर हुने एउटा अपराध हो भनेर पनि भनिन्छ अब यस्तो अपराधिक मनोवृत्ति के कारणले भइरहेको छ भन्नेबारे चाहिँ गम्भीर रूपमा अध्ययन नगरी समस्याको जरोमा त पुग्न पक्कै मुस्किलै हुन्छ यसतर्फ विशेष गरी महिला सांसदहरू जसले अहिले यो कडा कानुनको कुरा पनि ल्याइरहनु भएको छ यसमा कतिको अध्ययन भएको यहाँले पाउनुहुन्छ यो अध्ययन गर्न चाहिँ नि अब हाम्रो संविधानको कुरा हुन्छ फेरि कानुनले कतिहरू चाहिँ हामीले आफैले बनाएको संविधान हो होइन र हाम्रो आफ्नो देश अहिले एउटा देश अलुफ एउटा देश मात्रै रहन त सक्दैन हामीले अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूमा पनि कति ठाउँमा गएर सही सम्झौताहरू गरेका हुन्छौँ सिग्नेचर गरेका हुन्छौँ त्यसलाई पालना गर्नुपर्ने पनि हाम्रो कर्तव्य हुन्छ किनभने विश्वका विभिन्न सदस्यता लिने ठाउँमा हामी पनि एउटा सदस्य हौँ त्यस कारणले गर्दा हाम्रो संविधानमा मृत्युदण्डको सजाय नभएको हुँदाखेरि हामीले मृत्युदण्ड दिनु नसक्ने भएको हुँदाखेरि यसमा चाहिँ हामीले सोच्न जरुरी छ तर आवश्यकता परेमा मृत्युदण्डको पनि व्यवस्था हुनुपर्ने आवश्यकता छ किनभने चाहिँ अब त्यो एउटा त्यो क्लज त्यो कारणले मात्र महिला सांसदहरूले उठाइरहेको आवाज हो कि त्यो क्लजले मान्छेमा डर त्रास सिर्जना होला भनेर मुलुकी अपराध संहितामा लेखेर कानुनमा त छ 10 वर्षदेखि 14 वर्षसम्मकोलाई बलात्कार हिंसामा बालिका छोरी हत्या भएमा जन्म कैद 14 वर्षदेखि 16 वर्षसम्मलाई 12-14 वर्ष कति वर्ष छ 16 वर्षदेखि 18 वर्षसम्मलाई 10-12 वर्ष छ यसरी विभिन्न वर्षहरू तोकेको छ कैदको र सजायको चाहिँ ती मापदण्ड बनाएको छ त्यो आचार के अरे अपराध संहिताले तर त्यति हुँदा हुँदै पनि मान्छे डराएनन् मान्छेले चाहिँ नि अपराध अझ बढ्दै गयो किन त भन्दाखेरि त्यो क्लज मृत्युदण्डको क्लज राखेमा मान्छेहरूमा एक प्रकारको त्रास डर पनि आउला भन्ने हिसाबले पनि हो अन्य लोकतान्त्रिक मुलुकहरूमा पनि यस्तो यस्तो भएको पाइएको र नेपालमा चाहिँ हामीले यदि संविधान गतिशीलै छ भने गर्न सक्दैन किन सक्दैनौँ त भन्ने हिसाबले चाहिँ नि उहाँहरूले हामी महिला सांसदहरूले कुरा उठाएको कारण पनि यही हो तर अहिले भन्नासाथ यो सम्भव छैन अहिलेलाई तर अहिलेलाई चाहिँ हामीले हाम्रो कानुनलाई नै प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ भने र जनचेतना जागरण हामीले जगाउन सक्यौँ छोरीलाई सर्टेन उमेरसम्म प्रोटेक्सन उसलाई चाहिने ठाउँ अनुसार होइन उसको क्षमता अनुसार हामीले छोरीलाई पनि शिक्षित गराउँदै गयौँ दीक्षित गराउँदै गयौँ परामर्श दिँदै गयौँ भने चाहिँ त्यस्तो हुन सक्छ अर्को कुरा चाहिँ राज्यले जति पनि हिंसामा परेका हामीले छोरीहरू छन् बालिकाहरू छन् दिदीबहिनी आमाहरू हुनुहुन्छ
उहाँहरु सबैजनालाई एकदमै उहाँहरुलाई उहाँहरुको जीवनको सम्पूर्ण ग्यारेन्टी राज्यले लिन साथै समाजमा हेर्ने दृष्टिकोणै फरक पर्छ। त्यसकारणले हरेक प्रदेशमा हरेक गाउँपालिकाहरुमा यस्ता महिला सेल्टरहरु छोरीका लागि सेल्टरहरुको आवश्यकता छ, जहाँ चाहिँ हामी मनोपरामर्श दिन मनोचिकित्साको व्यवस्था उनीहरुलाई तालिम उनीहरुलाई अध्ययन यस्तो गर्नको लागि चाहिँ आवश्यकता छ, ताकि ती छोरीहरू समाजमा सम्मानित भएर कुनै अनाथ आश्रममा गएर कुनै अन्य सेल्टरहरू व्यक्तिगत चाहिँ इन्ट्रेस्टमा खोलिएका सेल्टरहरूमा आफ्नो जीवन कथा गएर अरूलाई स्टोरी भन्दै फिल्म नबनुन्। हाम्रो छोरी साँच्चै सचेतना सचेत भएर आफ्नो खुट्टामा उभिएर आत्मसम्मानका साथ शिर ठाडो गरेर बाँच्न सक्ने अगाडि बढ्न सक्ने नेतृत्व लिन सक्ने होइन इन्जिनियर डाक्टर बन्न सक्ने छोरी निर्माण होस्, त्यस्तो खालको चाहिँ हामीले सेल्टरको सरकारले व्यवस्था गर्नुपर्छ, ताकि त्यो छोरीमा हीनता बोध त्यसको हृदयबाट हीनता बोध नहोस् या बारम्बार बलात्कृत हुनुपर्ने अवस्था नआओस्। जसरी यहाँले ती बालिका प्रतिको चिन्ता व्यक्त गर्नुभयो, जसरी यहाँले सुरुवातमै पनि भन्नुभयो कोही व्यक्तिले बलात्कार गर्छ, बलात्कार गरिसकेको व्यक्तिलाई ढाकछोप गर्नका लागि जनप्रतिनिधिदेखि लिएर तराईमा हेर्ने हो भने यो पञ्च भलाद भद्र भलाद्मी भनेर बस्ने चलन पनि देखियो। यी सबै कुराहरू हेर्दा ती व्यक्तिहरू जसले चाहिँ यसलाई ढाकछोप गर्नतर्फ लाग्छन् तिनीहरूका लागि पनि कानुन अभाव हो एकदमै। उहाँहरू झन् अहिले गृहमन्त्रीज्यूले मैले एउटा कार्यक्रममा अन्तर्वार्तामा अथवा चाहिँ कुनै समाचारमा उहाँले बोलेको सुनेकी थिएँ, उनीहरूलाई चाहिँ त्योभन्दा पनि जो पीडक हो त्योभन्दा पनि जुन मेलमिलापमा मिलाउनको लागि जुन भूमिका निर्वाह गर्ने जनप्रतिनिधिहरू हुन् अथवा सामाजिक अभियन्ता जोसुकै होस् उनीहरूलाई त्योभन्दा पनि कडा कारवाही हामीले गर्छौँ, त्यो गर्नको लागि चाहिँ मैले निर्देशन दिइसकेको छु भन्ने कुरा भन्नुभएको थियो। यदि यो हो भने चाहिँ अब सबैले सोच्नुपर्ने हुन्छ कि तपाईँहरूले कसैले पनि काहीँ त्यस्तो किसिमको गरिरहनु भएको छ मिलापत्रमा अथवा चाहिँ तपाईँले जुन किसिमको तराईमा आज मैले हिजो अस्ति मात्रै सुनेकी छु कि बाह्रमा छोरीलाई चाहिँ जुन किसिमको एउटा 26 वर्षको युवाले चाहिँ त्यसरी बलात्कार गरेका छन् र परिवारमा अहिले धम्की आइरहेको छ, यदि उहाँहरूलाई त्यसरी धम्की दिइरहनु भएको छ र गृह प्रशासनले यो कुरा थाहा पाएर तुरन्त कारवाही गर्दैन, त्यहाँ प्रहरीले त्यति चासो नलिएको भन्ने पनि सुनियो, यदि त्यस्तो हो भने फेरि राज्यमा त्यस्तै प्रकारको एउटा विभत्स घटनाहरू नदोहोरियोस्, त्यस कारणले यसमा सरकारको गृह मन्त्रालयको विशेष गरी गृह प्रशासनको चाहिँ यसमा ध्यान जानुपर्छ भन्ने लाग्छ। हुन्छ, मिलामतो गराउनेहरूलाई चाहिँ ठुलो कडा भन्दा कडा कारवाही हुनु पर्यो, उहाँहरूले मिलामतो यो केसमा यस्तोमा गराउनु पाउनुहुन्न, उहाँहरूले चाहिँ यदि सक्नुहुन्छ भने स्थानीय जनप्रतिनिधिहरूले चाहिँ जनचेतनामूलक कार्यक्रम अवेरनेसका कार्यक्रमहरू छोरीलाई बलियो बनाउने शिक्षित बनाउने र छोराहरूलाई मानव बनाउने खालका चाहिँ नि मनोपरामर्शका कार्यक्रमहरू तपाईँहरूले सुरु गर्नुहोस् र यो विपदको घडीमा यो कोरोनाको महामारीको बेलामा एउटा छोरीमाथि जुन किसिमको महामारी भइरहेको छ यो एउटा विकृतपूर्ण सोच विकृति एउटा जुन उपजको कारणले गर्दाखेरि आज छोरी जसरी हिंसामा परेकी छे, प्लिज हामी सबै मिलेर हाम्रो छोरीलाई बचाउँ। हस् कोमलजी, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ बलात्कारको घटना बढेसँगै पछिल्लो समय उठेका विभिन्न प्रश्नहरू र कडा कानुनका सन्दर्भमा महिला सांसदहरूले उठाएका प्रसङ्गको सन्दर्भ रहेर कुराकानी गऱ्यौँ। तपाईँ हामी मुखदर्शक नबनौँ, बलात्कारी विरुद्धको अभियानमा साथ दिउँ, हिंसामा परेका बालबालिका र महिलाहरूलाई लालछना नलगाउँ, आलोचना नगरौँ, जीवित पीडित र पीडितका परिवारलाई सहयोग गरौँ, नबिर्सौँ। जबसम्म पुरुष बलात्कारी विरुद्धको अभियानमा उभिँदैनन् तबसम्म बलात्कार नियन्त्रण हुन सक्दैन। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।